अस्पताल धारापुल मानिसका लागि उपयोगी हुन्छ पार्टी बटुवाका लागि। अस्पताल धारापुल मानिसका लागि उपयोगी हुन्छ पार्टी बटुवाका लागि। संरक्षण यिनको गरौँ मास्नुहुन्न कहिल्यै, समाज सेवा मानव सेवा बोल्नुहुन्न कहिल्यै। नमस्कार भाइ बहिनीहरू, मैले हाम्रा पार्टी पौवा जस्ता संरचनाहरू जो मानव हितका लागि, समाज सेवाका लागि हाम्रा पिता पुर्खाहरूले हामीले निर्माण गरेका हुन्छौँ, त्यस्ता संरचनाहरूलाई सुरक्षित राखिरहनुपर्छ, मानवका लागि उपयोगी बनाइरहनुपर्छ भन्ने जुन हाम्रो साथ दिने सभा यो पाठको भाव थियो, त्यही भावसँग मिल्दो यो कविताको अंशबाट म तपाईहरु सबैलाई यस कक्षामा, यस कक्षा क्रियाकलापमा हार्दिक स्वागत गर्दछु। त भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा साथ दिने सभा कथाको पूर्वार्ध पहिलो खण्ड हामीले पढिसकेका छौँ। त्यहाँ हामीले के पढेका थियौँ सम्झनुस् त, एकपटक याद गर्नुस् त। सागर र गंगा दाजु बहिनी स्कुल जाँदै गर्दा बाटामा भत्केको पार्टी बहिनी गंगाले देख्छिन्। त्यो पार्टी भत्केको यता उनको मन दुखी हुन्छ, त्यसको संरक्षण गर्न पाए हुन्थ्यो। त्यो मान्छेका लागि कति उपयोगी छ, बटुवाका लागि कति उपयोगी छ, तीर्थयात्रीका लागि कति उपयोगी छ, ओत लाग्न पाइने ठाउँ, थकाइ मार्न पाइने ठाउँ। त्यो भत्केको देख्दा उनले दाजुसँग जिज्ञासा राख्छिन्। तर दाजु सागरले हाम्रो घर भत्केको छैन, पार्टी भत्केर हामीले के भयो त भनेर व्यवस्था गरिदिन्छन्। दाजुले व्यवस्था गरिसकेपछि प्रत्येक हप्ताको एक दिन शुक्रबार उनीहरूको घरमा जुन साथ दिने सभा हुन्थ्यो, त्यो सभामा यो विषय राख्न पाए हुन्थ्यो। त्यसो हुँदा यो भत्किसकेको पार्टीको मर्मत सम्भारका लागि केही योगदान पुग्थ्यो कि भनेर उनले यस विषयमा त्यो सभामा प्रस्ताव राख्ने विचार गरेकी थिइन्। र त्यो सभा हुने दिन शुक्रबार कहिले आउला भनेर प्रतीक्षा गरेर त्यो शुक्रबारको पर्खाइमा उनी बसेकी थिइन्। यहाँसम्म हामीले अघिल्लो कक्षामा पढिसकेका छौँ। त भाइ बहिनीहरू, अब हामी ढिलो नगरिकन आजको कक्षा क्रियाकलापतर्फ प्रवेश गर्दछौँ। हामीसँग समय थोरै छ र गर्नुपर्ने अभ्यासहरू, छलफलहरू धेरै छन्। त्यसकारणले सबै भाइ बहिनीहरूलाई किताब अगाडि राखेर किताब हेर्दै र मेरा कुराहरू पनि ध्यान दिएर सुन्दै तयारी अवस्थामा बसिदिन म अनुरोध गर्दछु। तपाईहरुलाई सबैभन्दा पहिले म यो स्लाइडमा हेर्नलाई अनुरोध गर्छु। सबैले स्लाइडमा हेर्नुस् है। हामी अनुच्छेद सुरु गर्छौँ। म यो अनुच्छेद सस्वर पठन गर्छु। यसमा तपाईहरुलाई कुनै शब्द नयाँ लागेछ भने, नयाँ शब्द यहाँ आएछ भने त्यसलाई टिप्पण गर्दै जानु होला है। त्यसका बारेमा हामी फेरि चर्चा गर्नेछौँ। आज शुक्रबार हो। बेलुकाको भान्सा सकेर सबैजना सभा कोठामा जम्मा भए। बुवा सभाध्यक्ष भएर बसे। आमा पनि विशेष अतिथि भएर बुवाको छेउमा बसिन्। सभामा गरिने छलफलमा गंगाले भत्केको पार्टीको विषयमा बोल्ने भनी। यसरी नै अरु जरुरी विषय पनि छलफलका निम्ति राखियो। अर्को अनुच्छेद हेर्नुस्। आजको सभामा सबैभन्दा नयाँ विषय गंगाकै भएकाले पहिले बोल्ने पालो पनि गंगाले नै पाई। जुरेलीले सभाध्यक्षको अनुमति लिएर भन्यो, अब हाम्रो सभा सुरु हुन्छ। आजको सबैभन्दा नयाँ विषय भत्केको पार्टी छ। यस विषयमा बोल्ने प्रस्ताव दिदी गंगाले राख्नु भएको हो। आजको पहिलो वक्ता पनि दिदी गंगा नै हुनुहुन्छ। म उहाँलाई आफ्नो विषयमा बोल्न अनुरोध गर्दछु। त भाइ बहिनीहरू, यो दुईटा अनुच्छेदमा हामीहरूले के कुरा बुझ्नु पर्यो, यहाँ के विषयवस्तु आयो, घटना के आयो भने शुक्रबारको दिन जुन दिनको गंगालाई प्रतीक्षा थियो त्यो दिन आयो। बेलुकाको खानपिन भयो, सभा सुरु हुने बेला भयो। सभामा चाहिँ सभाध्यक्षको रूपमा बुवा हुनुहुन्थ्यो। सभाध्यक्षको अनुमति लिएर सभा सञ्चालक जुरेली, जो गंगाको पनि भाइ हो, सागरको पनि भाइ हो,
उसले चाहिँ गङ्गालाई बोल्ने पहिलो पालो गङ्गालाई बोल्नको लागि सबैभन्दा पहिले भाइ जुरेलीले दियो। किन भन्दा गङ्गाको विषय आज अलिक नयाँ थियो, अलिक फरक थियो। उसले भत्केको पार्टीको विषयमा प्रस्ताव राख्नेवाला थिइन् गङ्गा। त्यस कारणले गङ्गाले पहिलो बोल्ने पालो भइन्। अब यहाँ हामीले केही शब्दहरूमा यहाँ रातो रङ, यहाँ हेर्नुहोस् त, यहाँ अलग रङ लगाएका छौँ। यी शब्दहरू तपाईँहरूका लागि नयाँ हुन सक्छन्। यी शब्दहरूको बारेमा पनि हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिले तपाईँहरूलाई म स्लाइडमा हेर्न अनुरोध गर्छु। स्लाइडमा हेर्नुहोस् त। सभामा सबैजना मिलेर बसेका हुन्थे, बसेरै बोल्ने चलन थियो। सोही बमोजिम आफू बसेकै ठाउँबाट सम्बोधन गर्दै गङ्गाले भनी। अब गङ्गाले सम्बोधन गर्ने, यो सम्बोधन भने के हो हामी फेरि चर्चा गर्नेछौँ। सभामा आफ्नो विचार राख्ने काम हो सम्बोधन भनेको, त्यसका बारेमा हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिले तपाईँहरू स्लाइडमा हेर्नुहोस् है। हामी यहाँ आएका नयाँ शब्दहरूको उच्चारण कसरी गर्ने, त्यसको अर्थ के हो र ती शब्दहरूलाई वाक्यमा कसरी प्रयोग गर्न सकिन्छ, त्यस विषयमा थोरै चर्चा गर्छौँ। हेर्नुहोस् त, प्रस्ताव यो शब्द तपाईँहरूको लागि नयाँ हुन सक्छ। प्रस्ताव, यो शब्दको उच्चारण कसरी गर्ने? प्रस्ताव। हेर्नुहोस् है त, यसको उच्चारण हुन्छ प्रस्ताव। प्रस्ताव भन्दा यहाँ व भए पनि हामीले उच्चारण गर्दा बको उच्चारण गर्छौँ। प्रस्ताव यसरी उच्चारण गर्छौँ। यो दुई अक्षरले बनेको शब्द हो प्रस्ताव। र यसको अर्थ के होला अनुमान गर्नुहोस् त। अनुमान गर्नुभयो? हेर्नुहोस् है त, तपाईँहरूले गरेको अनुमान मिलेको छ कि छैन, अर्थ मिलेको छ कि छैन। यसको अर्थ हो, प्रस्तावको अर्थ छलफलका लागि प्रस्तुत गरिएको विचार। कुनै पनि छलफलमा तपाईँ जुन विचार राख्नुहुन्छ त्यही विचारलाई प्रस्ताव भनेर हामी भन्छौँ। अब शब्दको अर्थ हामीले बुझिसकेपछि त्यसलाई वाक्यमा प्रयोग गर्न सकिहाल्छौँ। यसलाई मैले यसरी वाक्यमा प्रयोग गरेको छु। तपाईँहरू आफ्नै तरिकाले पनि यसलाई वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। हेर्नुहोस् है त, वर्षा नलाग्दै खोलामा पुल बनाउनु पर्ने प्रस्ताव गाउँलेहरूले सभामा राखे। प्रस्ताव राखे, आफ्नो विचार राखे। छलफलका लागि राखिएको विचार नै प्रस्ताव हो। यसपछि अर्को एउटा शब्द छ, हामीले अहिले भर्खरै पढेको अनुच्छेदमा त्यो शब्द आएको छ। त्यो शब्द हो वक्ता। वक्ताले सभामा प्रस्ताव राख्छन्। अब वक्ता भनेको के होला त? अनि यसको उच्चारण कसरी गर्ने? हेर्नुहोस् है, यसको उच्चारण वक्ता, व भए पनि हामी उच्चारणमा चाहिँ बको उच्चारण गर्छौँ। त्यस कारणले उच्चारण वक अनि ता, वक्ता। यसको अर्थ त तपाईँहरूले लगभग बुझिसक्नु भएको छ, किनकि अघि मैले भनिसकेँ वक्ताले सभामा आफ्नो विचार राख्छन् भनेपछि वक्ता भनेको के होला त? बुझिहाल्नुभयो, बोल्ने व्यक्ति। वाचक पनि भनिन्छ यसलाई, वाचक, बोल्ने व्यक्ति। वक्ता शब्दको अर्थ यो भयो। अब यसपछि त यसलाई वाक्यमा हामी सजिलैसँग प्रयोग गर्न सक्छौँ। कार्यक्रममा सबै वक्ताहरूले आफ्नो विचार प्रस्तुत गरे। यसरी नै यसलाई वाक्य रचनामा देखाउन सकिन्छ, वाक्यमा प्रयोग गर्न सकिन्छ। अब यसपछि म तपाईँहरूलाई यो सेतो पाटीमा एउटा शब्द म तपाईँहरूलाई देखाउँछु। ध्यान दिएर हेर्नुहोस् है। शब्द छ, यो शब्दलाई हेर्नुहोस्, अनुरोध। अनुरोध, यो शब्दको अर्थ के होला? सबैभन्दा पहिले अघि हामीले पढेको थियौँ, जुरेलीले सबैभन्दा पहिले गङ्गालाई सम्बोधन गर्न अनुरोध गरेका छन्। अब सम्बोधन गर्न अनुरोध गरेका छन्, अनुरोध भनेको के होला? के गर्दा अनुरोध हुने हो? अनुरोध शब्दको अर्थ के हो? हेर्नुहोस् है, अनुरोध शब्दको अर्थ म तपाईँहरूलाई यहाँ देखाउँछु। अनुरोध शब्दको अर्थ, अनुरोध शब्दको अर्थ हो बिन्ती। यसलाई बिन्ती भाउ पनि भनिन्छ। बिन्ती मात्रै भन्दा पनि हुन्छ, बिन्ती भाउ। अथवा तपाईँहरूले यसलाई फरक तरिकाले पनि भन्न सक्नुहुन्छ। अनुरोध शब्दको अर्थ अपिल पनि हो, यसको आग्रह पनि हुन सक्छ। विनयपूर्वक
गरिएको आग्रह पनि अनुरोध हुन सक्छ। त्यसकारणले शब्दको अर्थ चाहिँ अर्थ बुझेपछि यसलाई हामीले फरक तरिकाले पनि लेख्न सक्छौँ, फरक तरिकाले बुझ्न सक्छौँ। जे होस्, अनुरोध शब्दको अर्थ बिन्ती भाउ, अपिल या विनयपूर्वक गरिएको आग्रह यो शब्दको अर्थ भयो। अब अर्थ बोध भएसँगै यसलाई हामीले वाक्यमा प्रयोग गर्नुपर्छ। वाक्यमा प्रयोग पनि मैले यहाँ गरेर ल्याएको छु, तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् है। ल हेर्नुहोस्, अनुरोध शब्दको अर्थ थियो बिन्ती भाउ, बिन्ती। यसलाई वाक्यमा प्रयोग गर्दा मैले सहयोगका लागि अनुरोध गरेँ। कसैलाई? प्रधानाध्यापकलाई हुनसक्छ, गाउँपालिकाको अध्यक्षलाई, नगरपालिकाको अध्यक्षलाई हुनसक्छ, साथीहरूलाई हुनसक्छ, कुनै मान्यजनलाई हुनसक्छ। अनुरोध गर्नु, बिन्ती गर्नु, मेरो लागि यस्तो गरिदिनु पर्यो भनेर हामी जुन भन्छौँ नि त्यसैलाई के भनिन्छ? अनुरोध भनिन्छ। मैले सहयोगका लागि अनुरोध गरेँ। अब यसपछि भाइ बहिनीहरू हामी फेरि अनुच्छेद वाचनकै क्रममा छौँ, त्यसलाई अगाडि बढाउँ। तपाईँहरू तयार हुनुहुन्छ नि? तपाईँहरूले भन्ठान्नु भयो होला केही शब्दहरूलाई हामीले टिपेका थियौँ अनुच्छेदबाट, ती शब्दहरूको पनि चर्चा गर्न पाए हुन्थ्यो भन्ने तपाईँहरूलाई लागेको होला। त्यसकारणले अनुच्छेद वाचन, बाँकी अनुच्छेद वाचन गर्नुभन्दा पहिले म तपाईँहरूले टिप्नुभएका अरू एक दुई शब्दको अर्थ प्रस्तुत गर्छु। स्लाइडमा हेर्नुहोस् है। अनुमति, पहिलो शब्द त्यहाँ अनुच्छेदमा आएको थियो। तपाईँहरूलाई यो शब्द नयाँ लाग्न सक्छ। अनुमति, अनुमति शब्दको अर्थ के होला भन्नुहोस् त? हो, फेरि भन्नुहोस्, अनुमति शब्दको अर्थ? शाबास, तपाईँहरूले बताउनु भएको शब्दको अर्थ सही छ। यसको अर्थ हो आज्ञा वा आदेश। कसैले यस्तो काम म गर्छु, यस्तो गर्न पाए हुन्थ्यो भनेर प्रस्ताव राखेको छ भने स्वीकृति दिने काम, हुन्छ नि त गर भनेर भन्ने काम, त्यही हो अनुमति भनेको, आज्ञा, आदेश त्यसको अर्थ। अब यसलाई वाक्यमा प्रयोग गर्न पनि तपाईँहरू सक्नुहुन्छ। हेर्नुहोस् त, मैले यसलाई वाक्यमा कसरी प्रयोग गरेको छु। आमासँग अनुमति लिएर भाइले व्यवसाय सुरु गरियो। व्यवसाय, पेसा, कुनै इलम, उद्यम, केही काम, व्यवसाय। आमासँग अनुमति लिएर भाइले व्यवसाय सुरु गर्यो। यसरी अनुमति शब्दको वाक्यमा प्रयोग भयो। अब अर्को शब्द छ, हेर्नुहोस् त, चलन। तपाईँहरूले सुनिरहनु भएको छ, यस्तो चलन छ भनेर हामी सुनिरहेका हुन्छौँ। चलन शब्दको अर्थ के होला त? अनुमान गर्नुहोस् त। हो, चलन शब्दको अर्थ हो परम्परा। यसरी गर्दै आएको, हामी जे काम गर्दै आएका हुन्छौँ, जसरी गरिरहेका हुन्छौँ, जेका लागि गरिरहेका हुन्छौँ, त्यो परम्परा नै के हो त? चलन हो। त्यसलाई प्रथा पनि भनिन्छ। प्रथा, जस्तो सती प्रथा भन्थ्यौँ पहिले, त्यो पनि एउटा प्रथा भनेको चलन नै हो। सती जाने चलनलाई नै सती प्रथा भनेको। चलन भनेको प्रथा या परम्परा। अब यसलाई वाक्यमा हामी यसरी हेरौँ, वाक्यमा यसरी प्रयोग गर्न सक्छौँ। हाम्रो समाजमा पाहुनाको सत्कार गर्ने चलन छ। पाहुनाको सत्कार गर्ने चलन छ। अब अर्को शब्द हेर्नुहोस्, सम्बोधन। सम्बोधन, गङ्गाले सभामा गङ्गाले सम्बोधन गरिन्। अब यो सम्बोधन शब्दको अर्थ के होला? सम्बोधन गर्ने भनेको के हो? बोलाउने काम। सभामा को मानिसहरू, श्रोताहरू बसेका हुन्छन्, ती सबैलाई बोलाउने, आफूतिर फर्किन, आफूतिर ध्यान दिन, आफ्ना कुरा सुनिदिन हामी सम्बोधन गर्छौँ। यसलाई अर्को शब्दमा चाहिँ भाषण गर्ने काम भनेर पनि बुझिन्छ। अर्थात् भाषण भनेको नै सम्बोधन हो। सम्बोधन भन्नाले जस्तो कसैले सम्बोधन गर्नुहुन्छ भनेर भन्यो भने भाषण गर्नुहुन्छ नै भनेको हो। बोल्ने काम भयो त्यो, बोल्ने काम, बोलाउने काम होइन। यो चाहिँ सम्बोधन शब्दको अर्थ भयो। अब यसलाई वाक्यमा प्रयोग गर्दाखेरि त सजिलै छ। हामीले पाठमा पनि यो शब्दको प्रयोग भएको वाक्य पढिसकेका छौँ। सभाध्यक्षको सम्बोधन छोटो तर मिठो थियो। यसरी हामी यसलाई वाक्यमा प्रयोग गर्न सक्छौँ। अब चाहिँ भाइ बहिनीहरू हामी अनुच्छेद वाचनकै क्रमलाई अगाडि बढाउँछौँ है। अनुच्छेदमा ध्यान दिएर हेर्नुहोस् त। अब गङ्गाले बसेरै
सभालाई सम्बोधन गर्न लागेकी थिइन्। अब उनको सम्बोधन यहाँ छ, हेरौँ है। आदरणीय सभाध्यक्ष, विशेष अतिथिज्यू र मेरा दाजुभाइ, मैले पाठशाला जाँदा बाटामा हाम्रो गाउँको पाटीको छानो पुरानो भएर पानी चुहिन लागेको देखेँ। त्यसरी पानी चुहिएपछि छिट्टै नछाए छानो भत्किन्छ भन्ने मलाई लाग्यो। त्यो छानो कसले छाउँछ भनी मैले दाजु सागरसँग सोधेँ। दाजुले भत्के के भो, हाम्रो घर होइन भन्नुभयो। मैले दाजुलाई कुरो बुझाउन सकिनँ। मेरो विचारमा त्यो पार्टी भत्कनु ठिक होइन। मेरो विचारमा त्यो पार्टी भत्कनु ठिक होइन। भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, यो आदरणीय शब्द छ। सुरुमा उनले सम्बोधन गर्दाखेरि सम्मानवाचक शब्द आदरणीय प्रयोग गरेकी छिन् गङ्गाले। आदरणीय शब्दको उच्चारण कस्तो हुन्छ त? हामी यसको उच्चारण प्रक्रिया हेरौँ है एकपटक। आदरणीय, यसलाई कसरी आदरणीय, यसलाई उच्चारण कसरी गरिन्छ? आदरणीय। यहाँ ण भए पनि न उच्चारण गरिन्छ, अनि यहाँ ण दीर्घ भए पनि हाम्रो उच्चारणले ह्रस्व गर्छ। त्यस कारणले उच्चारण प्रक्रिया देखाउँदा जस्तो उच्चारण गरिन्छ त्यस्तै देखाउनुपर्छ। त्यस कारणले यहाँ नि ह्रस्व भएको हो र ण नभएर न भएको हो। आदरणीय। माथि चाहिँ आदर छ, उच्चारणमा दर हुँदैन, दर मात्रै हुन्छ। त्यस कारणले यसको उच्चारण आदरणीय। उच्चारण गर्नुहोस् त, आदरणीय हो। शाबास। अब यसको अर्थ के होला? शब्दको अर्थ हामीले बुझ्न जरुरी छ, बुझ्नुपर्छ। यसको अर्थ हो आदर गर्न लायक, श्रद्धेय। कसैले हामी यसलाई चाहिँ हामी सम्मान गर्नका लागि योग्य व्यक्तिलाई पनि हामी के भन्छौँ? आदरणीय भन्छौँ। सम्मान गर्नका लागि योग्य व्यक्ति, आदर गर्न लायक, श्रद्धेय, आदरणीय शब्दको अर्थ हो। अब यसलाई वाक्यमा प्रयोग कसरी गर्ने? हेर्नुहोस् त, मैले कसरी गरेको छु। मेरा आदरणीय हजुरबुवाले मलाई अक्षर चिन्ह सिकाउनु भयो। हजुरबुवा आदरणीय हुनुहुन्छ। हामी सबैले हाम्रो हजुरबुवालाई आदरणीय मान्छौँ। त्यस कारणले हजुरबुवाको विशेषणका रूपमा आयो आदरणीय। मेरा आदरणीय हजुरबुवाले मलाई अक्षर चिन्ह सिकाउनु भयो। यसरी हामी चाहिँ अर्थबोध भएको शब्दलाई वाक्यमा प्रयोग गर्न सक्छौँ। अब यसपछि हामी अर्को अनुच्छेद पढ्छौँ है। ध्यान दिएर हेर्नुहोस् है अनुच्छेदलाई। गङ्गापछि यसै विषयमा सागरलाई बोल्न दिइयो। सागरले पनि सभालाई सम्बोधन गर्दै भन्यो, घर भत्क्यो भने हामी बस्न पाउँदैनौँ। त्यसैले पार्टी भत्कदैमा किन पिर गर्ने? मेरो भन्नु यति नै हो। सागरको कुरो एकदम छोटो छ। हाम्रो घर भत्किएको छैन, घर भत्किए भए हामी बस्न पाउँदैन थियौँ। पार्टी भत्केको, अब त्यो पार्टीको किन चिन्ता गर्ने, किन पिर गर्ने? मेरो भनाइ यति हो भनेर चाहिँ सागरले आफ्नो भनाइ टुङ्ग्यायो। यसपछि सभाध्यक्षले उद्घोषक जुरेलीलाई बोल्न भने। एकछिन घोरिँदै जुरेलीले भन्यो, पार्टी भत्क्यो भने पानी पर्दा, घाम चर्कदा, थकाइ लाग्दा बटुवालाई बस्ने ठाउँ हुँदैन। बास बस्नेले पनि बास पाउँदैनन्। पार्टी हुँदा हामीलाई मात्र होइन, धेरैलाई सजिलो हुन्छ। त्यसैले हामीले आफ्नो घर मात्र होइन, पार्टी पौवा पनि जोगाउनुपर्छ। भत्के भत्कोस् भन्नु हुँदैन। अब यहाँ जुरेलीको भनाइ असाध्यै विचार गर्न लायक छ। दाई सागर पार्टी भत्केकोमा चिन्ता व्यक्त गर्दैनन्, तर त्यही सागरको भाइ, उसलाई पार्टीको चिन्ता छ। किनकि उसलाई पार्टीको उपयोगिता थाहा छ, त्यसको आवश्यकता के हो पार्टीको त्यो थाहा छ, पार्टीको महत्त्व थाहा छ। त्यस कारणले दाजुको भनाइमा उसको विमति छ, दाइको भनाइमा उसको सहमति छैन। उनी के भन्छन्? पार्टी भत्क्यो भने त हामीले ठुलो नोक्सान छ नि। पानी पर्दा होस् या चर्को घाम लाग्दा होस्, ओत लाग्न पाइँदैन। थाकेको बेलामा थकाइ मार्न पाइँदैन पार्टी भएन भने। बाटो हिँड्ने बटुवाले बास बस्न पाउँदैनन् पार्टी भत्क्यो भने। त्यस कारणले पार्टी भत्क्यो भने त धेरैलाई पो असजिलो हुने रहेछ। अब यस्तो चिज भत्के भत्कोस् भन्नुहुन्छ त? हुन्छ त भाइ बहिनीहरू? हुँदैन। हो, त्यही कुरो चाहिँ जुरेलीले गरे। अब यहाँ हेर्नुहोस् त,
यहाँ पीर शब्द छ। यो पीर शब्द, यो शब्दको अर्थ के हो? यो शब्दलाई वाक्यमा कसरी प्रयोग गर्न सकिन्छ? तपाईहरु विचार गर्नुहोस्, म पनि यहाँ तपाईहरुलाई देखाउँछु है। पीर कुन शब्द छ? पीर। पीर हेर्नुहोस् त, पीर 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 शब्दको अर्थ के हो? विचार गर्नुहोस् त, पीर शब्दको अर्थ विचार गर्नुभयो? हेर्नुहोस् है त, तपाईहरुले जे विचार गर्नुभयो त्यो अर्थ ठीक छ कि छैन? हेर्नुहोस् त, पीर शब्दको अर्थ रहेछ चिन्ता। पीर शब्दको अर्थ के रहेछ? चिन्ता। भनेको चिन्ता भनेको के हो भने कुनै विषय नराम्रो भयो, यसले त यस्तो बेफाइदा गर्छ, यस्तो समस्या आउँछ भनेर हामी सोचिरहन्छौँ नि, त्यसले हामीलाई असर पुर्याउँछ, हो त्यसलाई हामी के भन्छौँ? चिन्ता भन्छौँ। त्यही पीर शब्दको अर्थ हो। यसलाई अर्को शब्दमा चाहिँ ताप पनि भन्न सकिन्छ। ताप, ताप भनेर पनि भन्छन्। ताप शब्दको विभिन्न अर्थहरू हुन्छन्, ताप भनेको चिन्ता पनि हो। अब यसले हामी वाक्यमा कसरी प्रयोग गर्न सक्छौँ त? हेर्नुहोस् है, यसलाई वाक्यमा प्रयोग तपाईहरु कसरी गर्नुहुन्छ र मैले चाहिँ कसरी प्रयोग गरेर लिएर आएको छु यहाँ हेर्नुहोस् है त। हेर्नुहोस् त, आमा मेरा लागि पीर गर्नुहुन्छ। आमा मेरा लागि पीर गर्नुहुन्छ अर्थात् चिन्ता गर्नुहुन्छ। छोरो यस्तो भइदियो हुन्थ्यो, त्यस्तो भइदियो हुन्थ्यो, छोरोले यस्तो गरे हुन्थ्यो, हाम्रा बारेमा चाहिँ यसको भविष्य के होला, आमाले जुन चिन्ता गर्नुहुन्छ नि त्यही हो पीर भनेको। आमा मेरा लागि पीर गर्नुहुन्छ, मेरो भविष्यका लागि पीर गर्नुहुन्छ, मेरा बारेमा चिन्ता लिनुहुन्छ। यसरी पीर शब्दको हामीले वाक्यमा प्रयोग गर्यौं। अब यसपछि यहाँ हेर्नुहोस् त, मात्र शब्द छ यहाँ। यो मात्र शब्दको उच्चारण कस्तो हुन्छ यसका बारेमा पनि छोटो चर्चा गरिहालौँ है। मात्र शब्द के हो? मात्र। यसको उच्चारण हेर्नुहोस् त, मात्र। यो मा र त्रको बीचमा अर्को पनि तको उच्चारण हामी गर्छौँ, मात्र भन्छौँ नि। त्यसकारण यहाँ चाहिँ मात्र मात्रै छ शब्दमा, तर उच्चारणमा चाहिँ दुईटा त। यहाँ त्रमा एउटा त हुन्छ, यहाँ पनि अर्को त, दुईटा त। मात्र, यसरी यसको उच्चारण गरिन्छ। उच्चारण गर्नुहोस् त, मात्र। स्याबास। फेरि उच्चारण गर्नुहोस्, मात्र। हो। अब यसको अर्थ के हो त? यसको अर्थ हेर्नुहोस्, मात्र भनेको एक्लै, म मात्र जान्न अर्थात् म एक्लै जान्न भन्न खोजेको। मात्र शब्दको अर्थ एक्लै, मात्रै, यो मात्र शब्दको अर्थ भयो। अब यसलाई वाक्यमा कसरी प्रयोग गर्ने? वाक्य रचनामा हेर्नुहोस् त, यहाँनिर एकजनाको प्रयासले मात्र समाजको विकास हुन सक्दैन। अर्थात् समाजको विकास हुन त सबैजनाले, धेरैजनाले, सबैजनाले के गर्नुपर्छ? प्रयास गर्नुपर्छ। एकजनाको मात्रै प्रयासले समाजको विकास हुन सक्दैन। यो मात्र शब्दको वाक्यमा प्रयोग भयो। अब यसपछि बाँकी रहेको अनुच्छेदको हामी स्वस्वर पठन गर्छौँ। हेर्नुहोस् है, अनुच्छेदमा गंगा, सागर र जुरेली पछि सभाध्यक्षको आज्ञा अनुसार विशेष अतिथिको आसनबाट आमाले भनिन्, आज गंगाले गंगा नदी जस्तै विशेष महत्त्वको विषयमा यस सभामा आफ्नो विचार सुनाइन्। जुरेलीले पनि असल कुरा भने, मलाई धेरै खुसी लाग्यो। सभाध्यक्षज्यू र अरू सहभागीहरूलाई पनि खुसी लाग्यो होला। हाम्रो घर भत्के हामी मात्र दुःख पाउने हौं। हाम्रो घर भत्के हामीले मात्र दुःख पाउने हौं। पार्टी, पँधेरा, बाटो, पाठशाला, अस्पताल भत्के धेरैलाई दुःख हुन्छ। मैले अरू कुरा के भनौँ? मलाई लागेको कुरा यस्तै हो। अब यहाँ चाहिँ सभामा, कुनै पनि सभामा विशेष अतिथि राखिएको हुन्छ। यहाँ चाहिँ विशेष अतिथिको रूपमा आमा बस्नुभएको छ, त्यो तपाईलाई थाहा छ। अब सभामा अतिथिले पनि केही कुरा बोल्नुपर्ने हुन्छ। अतिथिको रूपमा बस्नुभएको आमाले यहाँ के भन्नुभयो भने, गंगाले यति राम्रो विषय प्रस्तुत गरिन् कि मलाई खुसी लाग्यो। यहाँ उपस्थित सबैलाई खुसी लागेको होला। सार्वजनिक हितको विषयमा चासो देखाएकी छिन् गंगाले। अनि जुरेलीले पनि त्यस्तै राम्रा राम्रा विचारहरू प्रस्तुत गरेका छन्, हैन? त्यसकारणले गंगाले र जुरेलीले भने जस्तै पार्टी, पँधेराहरू, बाटाहरू, पाठशालाहरू, यस्ता चिजहरू भत्के भने त हामीलाई दुःख हुन्छ नि त भनेर आमाले चाहिँ अतिथिको रूपमा यो कुरा भन्नुभयो।
र अब अन्तिम अनुच्छेद हो यो। सबैको बोल्ने पालो सकिएपछि अब एकपटक सागरलाई नै सोध्नु भनी बुवाले सभाध्यक्षको हैसियतले भने। सागरलाई आफ्नो विचार गलत लाग्यो र म आफ्नो विचार सच्याउँछु भन्यो। त्यसो हो भने भोलि सबै गाउँलेलाई बोलाऊँ, सबै भत्केको पार्टी बनाउन जाउँ। यति भनी बाले सभा विसर्जन गरे। अब यो सबैको कुरो सुनिसकेपछि अन्तिममा सभाध्यक्षले के छ त सागर, अब तिम्रो विचार भनेर सोध्नुभयो होला। सागरले चाहिँ ओहो पार्टीको त यति धेरै फाइदा रहेछ, उपयोगिता रहेछ, उसले त्यो सभामा सबै सुनेपछि मेरो विचार त गलत रहेछ भन्ने उसलाई महसुस भयो र म आफ्नो विचार सच्याउँछु भनेर सागरले आफ्नो त्यो पार्टी भत्कियोस् भन्ने जुन विचार थियो त्यो विचारलाई उनले सच्याए। अब सबैजनालाई के लाग्यो भने पार्टी चाहिँ बनाउनु पर्ने रहेछ भन्ने लाग्यो। सबैको त्यसमा सहमति भयो। अनि अब पार्टी त भत्किसकेको छ, अब सबै गाउँलेहरूलाई भनेर गाउँलेहरू सहित भएर त्यो पार्टी चाहिँ भत्केको पार्टी चाहिँ बनाऊँ है त भन्ने चाहिँ सभामा निधो भयो र यस सँगसँगै सभाध्यक्षले सभाको विसर्जन चाहिँ गर्नुभयो। भाइ बहिनीहरू, अब यहाँ हामीले केही शब्दहरूमा भिन्न रङ लगाएका छौँ। यी शब्दहरू नयाँ शब्दहरू हुन्। यी शब्दहरूको अर्थ हामी के रहेछ, यसलाई वाक्यमा कसरी प्रयोग गर्न सकिने रहेछ चर्चा गरौँ है। ध्यान दिएर सुन्नुहोस् है। पहिलो शब्द छ बटुवा। बटुवा शब्दको अर्थ के होला? बाटोसँग जोडिएको छ बटुवा। यसको अर्थ हो बाटो हिँड्ने व्यक्ति, जो बाटोमा हिँड्छ त्यो नै बटुवा हो। यसलाई हामीहरू चाहिँ यात्री पनि भन्न सक्छौँ। बटुवा शब्दको अर्थ चाहिँ यात्री भनेर पनि भन्न सकिन्छ। बाटामा हिँड्ने पनि बटुवा पनि हिँड्ने हो, यात्रीले पनि यात्रा गर्ने हिँड्ने नै हो। त्यस कारणले बटुवा शब्दको अर्थ यात्री भन्नु भए पनि हुन्छ, बाटो हिँड्ने व्यक्ति भनेर बटुवा शब्दको अर्थ बुझ्नुपर्छ। अब यति भएपछि यसलाई वाक्यमा प्रयोग गर्न सकिन्छ। हेर्नुहोस् है त, वाक्यमा बाटो बिग्रिएर बटुवाहरूलाई हिँड्न असुविधा भएको छ। यहाँ यी बटुवा शब्दलाई हामीले वाक्यमा राखेका छौँ। बाटो बिग्रिएर बटुवाहरूलाई हिँड्न असुविधा भएको छ, वाक्यमा प्रयोग भयो। अब अर्को शब्द के थियो? हेर्नुहोस् है त, पँधेरा। पँधेरा भनेको के होला? अघि पाठमा पनि यो आएको थियो पँधेरा शब्द। पँधेरा शब्दको अर्थ हो कुवा अथवा धारा, पानी भएको ठाउँ, पानी धारा, पँधेरा। पँधेरा शब्दको अर्थ भयो कुवा धारा, यही भयो। अब यसलाई वाक्यमा प्रयोग कसरी गर्ने? हेर्नुहोस् त, बहिनी पँधेरामा पानी लिन गएकी छिन्। पँधेरामा किन गइन्छ? पानी लिन गइन्छ, पानी भर्न, पानी पिउनका लागि। जहीँ चाहिँ घर घरमा धारा नहुन सक्छ, जहाँ पँधेरा छ, कुवा छ, धारा छ, त्यहाँ पानी लिन जानुपर्छ। त्यसैले बहिनी पँधेरामा पानी लिन गएकी छिन्, यसको वाक्यमा प्रयोग भयो। अब अर्को शब्द छ हैसियत। हैसियत शब्दको अर्थ के होला? हैसियत विचार गर्नुभयो? गाह्रो भयो? हेर्नुहोस् है त, हैसियत शब्दको अर्थ हो पदमा रहेको नाता। हैसियत शब्दको अर्थ अरू पनि हुन सक्छ, धन सम्पत्ति पनि हुन सक्छ, धन पनि हुन सक्छ, अनि यस्तै गरी शक्ति पनि हुन सक्छ। यो विभिन्न अर्थ, विभिन्न प्रसङ्गमा यसका अर्थ फरक पनि हुन सक्छन्। इज्जत प्रतिष्ठा पनि हुन सक्छ हैसियत शब्दको अर्थ। यहाँ चाहिँ पाठमा पदमा रहेको व्यक्तिको, पदमा रहनुका अर्थले, पदमा रहनुका नाताले, पदमा रहेको नाता भन्ने अर्थमा चाहिँ हैसियत शब्दको प्रयोग भएको छ। र यसलाई वाक्यमा प्रयोग गर्दा हेर्नुहोस् त, नागरिकका हैसियतले हामी देशको हित हुने काम गरौँ। नागरिकका हैसियतले हामी देशको हित हुने काम गरौँ। त नागरिक हुनु पनि एउटा पदमा, नागरिकको पदमा रहेको हो नि त। पदमा रहनुको नाताले चाहिँ हामीले देशको हित हुने काम गर्नुपर्छ भन्न खोजिएको हो। र अब एउटा अन्तिम शब्द विसर्जन। भाइ बहिनीहरू भन्नुहोस् त, विसर्जन शब्दको अर्थ के होला? अनुमान गर्नुहोस्। हो, स्याबास, मिलाउनु भएछ। टुङ्ग्याउने काम। विसर्जन भनेको टुङ्ग्याउने काम। यसलाई चाहिँ हामी समापन, यसरी समापन पनि भन्न सक्छौँ। समापन, समापन भनेको विसर्जन हो। विसर्जन भनेको टुङ्ग्याउने काम हो। विसर्जन भन्नुहोस्, टुङ्ग्याउने काम भन्नुहोस्, समापन भन्नुहोस्, एउटै कुरा हो। अब यसलाई वाक्यमा प्रयोग गर्दाखेरि कति सजिलो छ हेर्नुहोस् त। सभाध्यक्षले सभाको विसर्जन
विसर्जन शब्दलाई वाक्यमा प्रयोग गर्न सक्छौँ। भाइ बहिनीहरू, हामीले पाठमा आएका विभिन्न शब्दहरूको बारेमा चर्चा गऱ्यौँ। अब चाहिँ हामी संक्षिप्त प्रश्न उत्तरका बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिले म तपाईँहरूलाई केही प्रश्नहरू स्लाइडमा देखाउँछु, ध्यान दिएर हेर्नुहोस् है। 3टा प्रश्न मैले यहाँ राखेको छु। जुरेलीका अनुसार पार्टी पौवा किन जोगाउनुपर्छ? विचार गर्नुहोस् है। जुरेलीले पार्टी पौवा जोगाउनुपर्छ, गङ्गा दिदीले भने जस्तै पार्टी पौवा हामीले जोगाउनुपर्छ, हामीलाई ती पार्टी पौवा काम लाग्छन् भनेर भनेका थिए। जोगाउनुपर्छ ठिक छ, तर किन जोगाउनुपर्छ? जुरेलीका अनुसार पार्टी पौवा जोगाउनु पर्ने कारण के हो, त्यो कुरो हामीले लेख्नुपर्छ, भन्नुपर्छ, जान्नुपर्छ। अब दोस्रो प्रश्न थियो, सागरको विचारमा कसरी परिवर्तन आयो? सागर चाहिँ पार्टी भत्के भत्कोस् भन्ने मान्छे हो, तर ऊ अन्तिममा, कथाको अन्तिममा आउँदा गाउँलेहरूसँगै मिलेर पार्टी, भत्केको पार्टी बनाउन जानका लागि सहमत भएको छ, मेरो विचार परिवर्तन भयो भनेको छ। कसरी परिवर्तन भयो त उसको विचारमा परिवर्तन कसरी आयो? दोस्रो प्रश्नले भनेको कुरो त्यो हो। र तेस्रो प्रश्न ग नम्बरमा, कस्ता संरचनाहरू भत्के भने धेरैलाई दुःख हुन्छ? कस्ता कस्ता चिजहरू, संरचनाहरू, बनाइएका चिजहरू भत्किए भने हामी धेरै मान्छेले दुःख पाउने हौँ, ती कस्ता कस्ता संरचना हुन्? यो 3टा प्रश्नको उत्तर तपाईँहरूले विचार गर्नु। अब हामी क नम्बरकोमा चर्चा गरौँ, पार्टी पौवा किन जोगाउनुपर्छ भन्ने विषयमा। भन्नुहोस् त भाइ बहिनीहरू, हामीले पार्टी पौवा जोगाउनु पर्छ भन्ने भाव भएकै कथा पढिसक्यौँ, 7 दिने सभा। अब पार्टी पौवा किन जोगाउनु पर्ने रहेछ त? भन्नुहोस् त। हो, तपाईँहरूले जे कुरा भन्नुभयो, जे कुरा विचार गर्नुभयो त्यही कुरा हो, तर त्यसलाई उत्तरका रूपमा कसरी लेख्ने? हेर्नुहोस् है, मैले एउटा नमुना उत्तर यहाँ ल्याएको छु, यहाँ म प्रदर्शन गर्छु, हेर्नुहोस् है त। म पढेर सुनाउँछु। पानी पर्दा र चर्को घाम लाग्दा ओत लाग्नका लागि पार्टी चाहिन्छ। पार्टी भएन भने ओत लाग्ने ठाउँ हुँदैन। ओत लाग्ने ठाउँ नहुँदा बटुवाहरूले पानी पर्दा रुज्नु पर्ने अवस्था आउँछ, बिरामी परिन्छ। चर्को घाममा हिँडिरहेका बटुवाहरूलाई पार्टीले नै शीतल आश्रय दिन्छ, शीतल बस्ने ठाउँ होइन, छाया, शीतल छाया दिन्छ। भरियाहरूले पार्टीमा भारी बिसाएर थकाइ मार्न पाउँछन्। पार्टी भयो भने बास खोज्ने मानिसहरूले बास पाउँछन्। यसरी सबैलाई सजिलो र फाइदा हुने भएकाले पार्टी पौवा जोगाउनुपर्छ। बुझ्नुभयो नि भाइ बहिनीहरू? अब अर्को प्रश्न थियो, सागरको विचारमा कसरी परिवर्तन आयो? प्रश्न त अघि मैले तपाईँलाई बुझाइसकेको छु, विचारमा कसरी परिवर्तन आयो तपाईँलाई थाहा छ। पार्टी भत्किए नि फरक पर्दैन भन्ने व्यक्ति हो सागर, तर सभामा सबैको कुरा सुनेपछि पार्टी त चाहिने रहेछ भन्ने उसलाई लाग्यो र उसको विचारमा परिवर्तन आयो। कुरा त यही हो, यसलाई कसरी लेख्ने त? हेर्नुहोस् है त। सागरले घर होइन पार्टी भत्केको हो, त्यसैले किन पिर गर्ने भनेर पार्टी भत्केको कुरालाई बेवास्ता गरेको थियो। घरको 7 दिने सभामा बहिनीले त्यस विषयमा कुरा उठाई। भाइ जुरेलीले त पार्टी मात्रै होइन, पँधेरा, पाठशाला, अस्पताल आदिको पनि संरक्षण गर्नुपर्छ भन्ने कुरा राख्यो। आमाले त यस्ता सार्वजनिक सम्पत्तिहरू भत्किँदा सबैलाई दुःख हुने कुरा गर्नुभयो। सबैको कुरा सुनेपछि सागरलाई आफ्नो विचार गलत भएको अनुभव भयो र उसको विचारमा परिवर्तन आयो। बुझ्नुभयो नि भाइ बहिनीहरू? हो, यसरी आफूले जानेका कुराहरूलाई सिलसिला मिलाएर लेख्नुपर्छ। अब ग नम्बरको पालो। ग नम्बरमा सोधिएको छ, कस्ता संरचनाहरू भत्के भने धेरैलाई दुःख हुन्छ? संरचना भनेको बुझ्नुहोस् है, जस्तो हाम्रो घर छ नि, त्यो घर एउटा संरचना हो। विद्यालय एउटा संरचना हो। अस्पताल त्यो संरचना हो। हामीले हाम्रो प्रयोजनका लागि बनाएका हरेक चिजहरू के हुन्? संरचनाहरू हुन्। त्यस कारणले अब कस्ता संरचना भत्क्यो भने चाहिँ धेरैलाई दुःख हुन्छ, हामी सबैलाई दुःख हुन्छ, प्रश्नले त्यो कुरो सोधेको हो। तपाईँलाई थाहा छ, हामीले पाठमा पनि पढिसक्यौँ, पार्टी भत्क्यो भने धेरैलाई दुःख हुने रहेछ। अस्पताल भत्क्यो भने
उपचार गर्न पाइँदैन, दुःख हुन्छ। बाटो भत्क्यो भने हिँड्न पाइँदैन। यसरी सार्वजनिक प्रयोजनका लागि बनाइएका संरचनाहरू भत्क्यो भने दुःख हुने रहेछ, होइन त? हो, अब त्यसलाई चाहिँ त्यही कुरालाई यसरी लेख्नुपर्छ। हेर्नुहोस् है, पाटी, पँधेरा, बाटो, पाठशाला, अस्पताल, पुल जस्ता संरचनाहरू सबैका साझा सम्पत्ति हुन्। सबै मानिसहरूले यिनीहरूको उपयोग गर्न पाउँछन्। पाटी भत्किँदा बटुवाले बस्न, पुल र बाटो बिग्रिँदा हिँड्न, पाठशाला नहुँदा पढ्न, पँधेरा नहुँदा पानीको व्यवस्था गर्न र अस्पताल नहुँदा बिरामीको उपचार गर्न सकिँदैन। त्यसैले पाटी, पँधेरा, बाटो, पाठशाला, अस्पताल, पुल जस्ता संरचनाहरू भत्कियो भने धेरैलाई दुःख हुन्छ। बुझ्नुभयो नि? अब यसपछि हामी तपाईँहरूको अभ्यासमा रहेको अर्को एउटा, तपाईँहरूको अभ्यास खण्डमा अर्को एउटा अभ्यास छ, त्यो अभ्यासका बारेमा चर्चा गर्छौँ। त्यहाँ के भनिएको छ भने पाठका आधारमा कक्षामा छलफल गर्नुहोस् भनेको छ। अनि 3टा विषय छलफलका लागि दिइएको छ। अभ्यास 5मा हेर्नुहोस् त। हो, हामी त्यसैका बारेमा अब छलफल गर्छौँ है त। पार्टी भत्काउनु ठिक होइन। पार्टी भत्काउनु ठिक होइन, ठिक होइन, सबैलाई थाहा छ। तर किन ठिक होइन, हामी यस विषयमा छलफल गरौँ है। किन ठिक होइन भन्नुहोस् त, तपाईँलाई के लाग्छ? ल, पार्टी भत्किँदा के हुन्छ? पार्टी भत्किँदा हेर्नुहोस् त, बटुवाहरूले आराम गर्न पाउँदैनन्, हो कि होइन? हो। यसपछि अरू के हुन्छ भन्नुहोस् त? भरियाहरूले भारी बिसाउन र थकाइ मार्न पाउँदैनन्, हो कि होइन? हो। त्यसपछि जुरेलीले अरू पनि कुरा भनेका थिए। पार्टी भत्किँदा हामीलाई के नोक्सान हुन्छ भनेर। आराम गर्न नपाइने रहेछ, भरियाहरूले भारी बिसाउन र थकाइ मार्न नपाउने रहेछन्। अनि अर्को चाहिँ पानी पर्दा होस् वा घाम लाग्दा होस् हामीलाई ओत लाग्ने ठाउँ चाहिन्छ। पार्टी छैन भने ओत लाग्ने ठाउँ पाइँदैन, त्यो पनि हामीलाई नोक्सान नै हुने रहेछ। बटुवाहरूले राति बास बस्न पाउँदैनन्, त्यो पनि नोक्सान हुने रहेछ। त्यसैले पार्टी भत्काउनु ठिक होइन। किन ठिक होइन रहेछ त? आराम गर्न नपाइने, भारी बिसाउन थकाइ मार्न नपाइने, ओत लाग्न नपाइने, बास बस्न नपाइने भएको हुनाले पार्टी भत्किनु ठिक होइन रहेछ। अब अर्को हेर्नुहोस् है त। सभामा सागर र जुरेलीले पार्टीका विषयमा के भने? सागरले के भनेको थियो? भत्के भत्कोस् भनेको थियो, हो कि होइन? हेर्नुहोस् त, सागरको भनाइ के थियो? घर भत्के हामीले बस्न नपाउने, पार्टी भत्केर त के फरक पर्छ र भनेको थियो नि। हो। अनि अर्को भनाइ थियो उसको, घर हुनेले पार्टी भत्किँदा फरक नपर्ने भएकाले त्यसको पिर गर्न जरुरी नभएको, घर हुने मान्छेले घरमै बसिहाल्छ, पार्टीको किन पिर गरिरहने भनेर सागरको भनाइ थियो। जुरेलीको भनाइ चाहिँ ठ्याक्कै त्यसको उल्टो थियो, हो कि होइन? हो। के थियो त भन्दा पार्टी भत्के, पानी पर्दा र घाम चर्कदा ओत लाग्न पाइँदैन भन्ने भनाइ थियो जुरेलीको। अर्को के भनाइ थियो हेर्नुहोस् त, बटुवाहरूलाई थकाइ मार्ने ठाउँ पनि हुँदैन भनेर जुरेलीले भनेका थिए। अर्को उसको भनाइ थियो, राति बास बस्न चाहनेले बास बस्न पनि पाउँदैनन्, पार्टी भत्क्यो भने त। अनि अर्को थियो, पार्टी भए सबैलाई सजिलो हुने भन्ने कुरा पनि जुरेलीको भनाइ हो। र अन्त्यमा उसको के भनाइ थियो भने हामीले घर मात्रै होइन पार्टीहरू पनि जोगाउनुपर्छ भनेर जुरेलीले आफ्ना भनाइराखेका थिए। र भाइ बहिनीहरू, अब अन्तिममा हामी एउटा ग नम्बरको अर्को विषयमा छलफल गर्छौँ। गङ्गाले भत्केको पार्टीका बारेमा सभामा प्रस्ताव राखिन्। त्यो प्रस्ताव राख्नाले के भयो, के नतिजा ल्यायो, के प्राप्ति भयो, के उपलब्धि भयो, यो विषयमा चाहिँ हामी छलफल गरौँ है। गङ्गाले यो विषयमा छलफल नराख्दाखेरि पार्टी भत्केकै अवस्थामा थियो। अब प्रस्ताव राखिन्, प्रस्तावको विषयमा छलफल भयो, त्यसले के नतिजा ल्यायो विचार गर्नुहोस् त। हो, पार्टीको आवश्यकता र महत्त्वको विषयमा चर्चा भयो। त्यो प्रस्ताव राख्नाले पार्टीको आवश्यकता छ, पार्टीको महत्त्व छ भन्ने विषयमा चर्चा भयो। सागरले पार्टीका फाइदाहरूका बारेमा बुझ्ने अवसर पायो। पार्टीका फाइदाहरू के रहेछन् भन्ने कुराको जानकारी भयो सागरलाई। किनभने उसलाई त त्यसको फाइदाका बारेमा केही थाहा नै थिएन, भत्कियोस् भन्दथ्यो सागरले। उसलाई पनि फाइदाका बारेमा जानकारी भयो। अनि अर्को चाहिँ पार्टीका सम्बन्धमा सागरको विचारमा सकारात्मक परिवर्तन आयो। ओहो, पार्टी जस्तो कुरो, सबैले उपयोग गर्न पाउने चिज
यसको त हामीले संरक्षण गर्नुपर्ने रहेछ, पुनर्निर्माण गर्नुपर्ने रहेछ भन्ने उसले ठान्यो। यसलाई सकारात्मक परिवर्तन भनिन्छ। सागरमा सकारात्मक परिवर्तन आयो। र अर्को के भयो भन्दा सबै गाउँलेहरू मिलेर त्यो भत्केको पार्टीको निर्माण गर्नुपर्छ है अब भन्ने कुराको पनि निदो भयो, निर्णय भयो। त भाइ बहिनीहरू, आज हामीले 7 दिने सभा यस कथाको बाँकी अंश हामीले सोस्रो वाचन गऱ्यौँ। त्यहाँ आएका नयाँ शब्दहरूको बारेमा चर्चा गऱ्यौँ। अर्थबोध, उच्चारण, वाक्य रचनाका सन्दर्भहरूसहित हामीले ती शब्दहरूको प्रयोग गऱ्यौँ। यसै गरी विभिन्न प्रश्नहरू, संक्षिप्त प्रश्नोत्तरका बारेमा हामीले चर्चा गऱ्यौँ र अन्य केही विषयहरूमा हामीले छलफल गऱ्यौँ। यसका साथै हाम्रो निर्धारित समय सकिएको छ। बिदा चाहन्छु। नमस्ते।